कुनै बेला मानिस अन्तरिक्षमा पुग्नु नै ठूलो विषय थियो। तर केही दशकको अन्तरालमा यस्तो समय आएको छ कि नासा जस्तो स्पेस एजेन्सी मात्रै होइन विश्वका अन्य साना र मझौला खालका स्पेस एजेन्सीले पनि मंगल ग्रहमा आफ्ना स्पेस क्राफ्ट र ल्यान्डर पठाइसकेका छन्, जहाँ अहिले 5 भन्दा अधिक ल्यान्डर मंगल ग्रहको सतहमा क्रियाशील छन्। यी सबै ल्यान्डर उन्नत उपकरणले सजी सजाउँछन्। सन् 2020 मंगल ग्रहमा रहेको इन्साइट ल्यान्डरले एउटा यस्तो सन्देश पठायो जसका कारण मंगल ग्रहमा मिशन पठाउँदा अझ धेरै सजग हुनुपर्ने देखाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मंगल ग्रहमा रहेको नासाको इन्साइट ल्यान्डरमा त्यस्तो के खराबी आयो जसका कारण मिशन सकिनुभन्दा पहिला नै नष्ट हुने खतरा उत्पन्न भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ सन् 1996 जुलाई 4 बाट। नासाले पाथफाइन्डर मिशन अन्तर्गत मंगल ग्रहमा पहिलो पटक आफ्नो रोभर पठाएको थियो। यो रोभरको नाम सोजोरनर थियो। सन् 1996 डिसेम्बर 4 लन्च गरिएको यो रोभर सन् 1997 जुलाई 4 मंगल ग्रहको सतहमा सफल अवतरण भएको थियो। त्यसपछि मात्रै वैज्ञानिकहरूले मंगल ग्रहका बारेमा राम्ररी जानकारी पाएका थिए। यो मिशन 8 महिनासम्मका लागि मात्रै थियो। त्यसपछि वैज्ञानिकहरूलाई मंगल ग्रहमा अन्य के हुन सक्छन् भन्ने जिज्ञासा पलायो। यही जिज्ञासाका कारण पाथफाइन्डर मिशन सुरु भएको 8 वर्षभित्रै 12 मार्स मिशनले स्वीकृति पाइसकेका थिए। सबै मिशनको काम तीव्र रूपमा सुरु भएको थियो भने सबै मिशनका काम पनि फरक फरक थिए। केही मिशनको काम मंगल ग्रहमा पानी खोज्नु थियो भने केहीको काम मंगलमा जीवनको खोजी गर्नु रहेको थियो। यसकारण हरेक सम्भावनालाई ध्यानमा राखेर धेरैवटा मार्स मिशन स्वीकृतिका लागि पठाइएका थिए। तीमध्ये एउटाको नाम थियो इन्साइट मिशन। प्राविधिक हिसाबले भन्नुपर्दा इन्साइटलाई कुनै रोभर वा मिशनको रूपमा नभएर ल्यान्डरका रूपमा प्रस्ताव गरिएको थियो। यसको मुख्य उद्देश्य मंगल ग्रहमा हुने भौगोलिक परिवर्तन र त्यससँग सम्बन्धित डाटा पृथ्वीमा पठाउनु रहेको थियो। हुन त यसको नाम सुरुदेखि नै इन्साइट थिएन। सुरुमा यसको नाम जेम्स रहेको थियो, अर्थात् यसको पुरा नाम जियोफिजिकल मोनिटरिङ स्टेसन हो। नामबाट नै यसको उद्देश्य स्पष्ट हुन्छ। सन् 2012 यसको नामका लागि धेरै प्रस्ताव आएका थिए, ती मध्येबाट इन्साइट नाम छानिएको थियो। जेम्स वेब स्पेस टेलिस्कोप जस्तै यसको लन्चिङमा पनि ढिलाइ भएको थियो। सुरुमा सन् 2014 नै इन्साइट लन्च गर्ने योजना थियो, तर ढिलो हुँदाहुँदा सन् 2018 मे 5 मात्रै त्यो मिसन लन्च भएको थियो। यसको लागत $500 मिलियन लागेको नासाले बताएको छ। तर यति धेरै पैसा लगाएर सुरु गरिएको यो मिसन पूरा नहुँदै समाप्त गर्नुपर्ने अवस्था आयो। आखिर किन त? यो स्पेस क्राफ्टमा धेरैवटा ब्याट्री मात्रै प्रयोग भएको छैन, सोलार प्यानल पनि निकै प्रयोग भएको छ। यो स्पेस क्राफ्टको डिजाइन सौर्य ऊर्जा र ब्याट्री पालै पालो प्रयोग गर्न मिल्ने गरी डिजाइन गरिएको थियो। करिब 5 वर्षसम्म यसले मंगल ग्रहमा रहेर आफ्नो जिम्मेवारी पूरा गर्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य, सन् 2021 सुरु हुँदा नहुँदै यसमा खराबी देखिन थाल्यो। जुन स्थानमा यो ल्यान्डर रहेको थियो त्यहाँ सन् 2021 जुनदेखि नै एकदमै ठूलो धुलोको आँधी आउन थालेको थियो। मंगल ग्रहमा बालुवाको यस्तो आँधी आउनु कुनै यमराजको आगमनभन्दा कम थिएन। यस्तो आँधी आएको समयमा पनि ल्यान्डरले आफ्नो काम गरिरहँदा त्यसको असर सिधा ब्याट्रीमा पर्ने गर्दछ, साथै यसको उपकरण बिग्रने सम्भावना पनि 100 गुणा बढेर जान्छ। यस्तो अवस्थामा आउन सक्ने सम्भावनालाई ध्यानमा राखेर इन्साइट ल्यान्डरमा सेफ मोडमा पठाउन सक्ने प्रविधि पनि जडान गरिएको थियो। यसरी सेफ मोडमा गएपछि ल्यान्डरको ब्याट्री कम खपत हुन्छ। यस्तो आँधी आएको बेला ल्यान्डरलाई सेफ मोडमा पठाउनुका 2 कारण थिए। पहिलो कारण के थियो भने बालुवाको आँधी आएको बेलामा मंगल ग्रहको सतहको माथिल्लो भागमा सूर्यको प्रकाश पुग्न सक्दैन, जसका कारण ल्यान्डरका सोलर प्यानलमा सूर्यको प्रकाश पुग्दैन र ल्यान्डरको सबै बोझ त्यसमा जोडिएका ब्याट्रीमा पर्न जान्छ। दोस्रो कारण के थियो भने यसरी लगातार ब्याट्रीमाथि भर पर्दा केही महिनामा नै ल्यान्डरले काम गर्न छोड्ने अवस्था आउन सक्थ्यो। जबसम्म ल्यान्डरको सोलर प्यानलमा सूर्यको प्रकाश पर्दैन तबसम्म थोरै ब्याट्री खपत हुने गरी यसलाई सेफ मोडमा पठाउने गरिन्छ।
सेफ मोडमा गएको बेलामा यसका अति आवश्यक उपकरण मात्र सञ्चालनमा आउने गर्दछन् र धेरै ऊर्जा खपत गर्ने अन्य उपकरण बन्द हुन्छन्। सामान्य आँधी आउँदासम्म त सबै ठिकठाक चलिरहेको थियो, तर सन् 2022 जनवरी 8 यति ठूलो आँधी आयो कि 14 दिनसम्म ल्यान्डर सेफ मोडमा जानु पर्यो। यो आँधी 8 टाउको थियो। यस्तो आँधी आएपछि सबैतिर बालुवा फैलिन्छ र सूर्यको किरण पूर्ण रूपमा अवरुद्ध गरिदिन्छ। जनवरी 22 सेफ मोड हटेर ल्यान्डर सामान्य अवस्थामा फर्कन थाल्यो र सन् 2022 फेब्रुअरी 3 पहिलेकै अवस्थामा फर्कियो। तर आँधी आउँदा ल्यान्डरको सोलर प्यानलमा यति धेरै धुलो जम्यो कि पहिलाको तुलनामा यो 13% मात्रै काम गर्न सक्ने अवस्थामा थियो। अर्कोतर्फ बारम्बार सेफ मोडमा जाने र फर्कने गर्नाले ब्याट्रीमा पनि असर पर्यो र यसको क्षमता घट्दै गयो। सुरुमा इन्साइड ल्यान्डरले सन् 2024 मेसम्म काम गर्न सक्छ भन्ने आंकलन गरिएको थियो, तर यो भयंकर बालुवाको आँधी आएपछि 13% सौर्य ऊर्जा र पहिलाको भन्दा ब्याट्रीको आधा क्षमताका कारण इन्साइड ल्यान्डरले सन् 2022 अगस्तसम्म मात्रै काम गर्न सक्नेछ। त्यसपछि यो ल्यान्डर आफै बन्द हुनेछ। हाम्रा लागि यो निकै दुःखको कुरा हो, किनकि हामीले पहिलो पटक यति ठूलो समस्या भोगेका थियौँ। यो घटनापछि बालुवाको यस्तो आँधीले कसरी मिसन र पैसा दुवै समाप्त पार्न सक्ने रहेछ भन्ने शिक्षा पनि प्राप्त भएको छ। सायद आउँदा दिनमा अब नासा लगायत अन्य स्पेस एजेन्सीले मंगल ग्रहमा ल्यान्डर र रोभर पठाउँदा यस्ता बालुवाको आँधीबाट कसरी बच्ने भन्ने कुरामा सतर्क हुनेछन् र बालुवा प्रतिरोधी प्रविधिको विकास गरिनेछ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।